कांग्रेस केसीले गलत भनेको रहेछ भने एक मिनट म यो धरतीमा बाँच्दिनँ, एक मिनट। मलाई यहाँ ज्यान बचाउन गाह्रो भइसक्यो, नेपालीहरू अझ कडा बोल्नु पर्यो भनिदिन्छन्। अब यहाँभन्दा कडा के बोल्ने? किनभने म नेतालाई मारेर सुप बनाउनु पर्छ भन्न सक्दिनँ। दुर्गा प्रसाई गिरफ्तारीमा हो कि भन्ने पनि कुरा छ। त्यसको अतिरिक्त मान्छेहरू अगाडि बढे भने के होला, यो एउटा गम्भीर प्रश्न चाहिँ त्यो छ। जनयुद्धका बेला यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई झुन्ड्याउनुपर्छ भन्थे। म मात्रै यस्तो मान्छे थिएँ? यो काम नगर, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक रूपमा ट्याकल गर्नुपर्छ, त्यो भन्ने मान्छे नै म थिएँ। त्यो सिद्धान्त नै मैले प्रतिपाद गरेका थिएँ, पछिबाट अरूले त्यसलाई फलोअप गर्न थाले। त्यो लाइनमा त हुँदाहुँदा डाक्टर सुन्दरमणि देवेन्द्रराज पाण्डे होइन, कृष्ण पहाडीसम्म पनि उभिन आउनु भएको थियो। दुर्गा प्रसाई, आज बिहान मात्रै मैले दुर्गा प्रसाईको कुरा सुन्दा मेरो आँखाबाट आँसु आउला जस्तो भयो। मेडिकल कलेजबाट मात्रै मैले 800 रोजगारी दिएको छु, मैले 5,000 मान्छेलाई रोजगारी दिएको छु, म कसरी मेडिकल माफिया भए भन्नुभयो? मेरो हजुरबाउले यो देशको स्वाधीनताको लागि जीवन त्याग्नुभयो, जीवन समर्पण गर्नुभयो। मेरो हजुरआमाको हत्या भयो यो देशमा, यही देशको लागि। मेरो बुवाको हत्या भयो यही देशमा। तर मेरो परिवारमाथि आज आतङ्ककारी जस्तो व्यवहार भइराखेको छ। के गल्ती गरेका छौँ हामीले यो देशमा भन्दा? मेरो आँखाबाट बररर आँसु आएका थिए। यो आवाज उठाउनु पर्ने थियो वामपन्थी पार्टीहरूले, जो दुर्गा प्रसाईले उठाइरहेको छ आवाज। लघु वित्तको कुरा भने पनि, वित्तीय आतङ्क, म आफै दृष्टान्त छु नि। मेरो आफै घर लिलाम भएको, मैले लाज हुने यत्रो ठुलो प्राराको घर लिलाम बेजेतको प्रश्न होला भनेर मैले त्यसलाई लुकाएर राखेँ। तर हत भयो, अब मैले आफैलाई नङ्ग्याउनुपर्छ, तर मेरो देशको इज्जत बस्नुपर्छ भनेर मेरो जग्गा, मेरो घर लिलाम भएको म आफै भन्न थालेँ। कतार संसारको एक नम्बरको धनी देश हो, करिब 25 लाख जनसङ्ख्या भएको त्यो अनुपम देशका मान्छेहरू आफू काम गर्दैनन्, तर संसारबाट गएका मानिसहरूलाई सबभन्दा राम्रो तलब दिन्छन्, सबभन्दा राम्रो सुविधा र अवसर दिन्छन्। त्यसमध्ये एक आजका पिताजी हुनुहुन्छ, त्यस्तो मुलुकको कतार। त्यसपछि दोस्रो धनी देश हो लक्जमबर्ग, मलाई लाग्छ संसारको सबभन्दा सानो देश होला, त्यहाँको जनसङ्ख्या 5 लाख मात्रै हो। त्यसपछिको तेस्रो धनी देश भनेको कुवेत हो। मेरो विचारमा कुवेत चाहिँ अझ 4 लाख मात्रै जनसङ्ख्या हो कि क्या हो? कतार काठमाडौँ जत्रै हो, लगभग यत्रै होला सिङ्गापुर पनि, धनीमध्ये एउटा देश हुन्छ। र अहिले तथ्याङ्कले के कुरा बाहिर लिएर आइरहेछ भने, स्क्यान्डिनेभियन मुलुक भने पनि, नर्डिक मुलुक भने पनि, बेलायत भने पनि, जापान भने पनि, समृद्धि र सुशासनका दृष्टिकोणले मलाई लाग्छ कतार पनि राजतन्त्रात्मक मुलुक नै हो क्या हो? हामीले हाम्रो मुलुकमा सबभन्दा ठुलो समस्या राजतन्त्र हो भनेर पछिल्लो निष्कर्ष निकाल्यौँ। त्यसपछि हिन्दू अधिराज्य, हिन्दुत्व नै सबै समस्याको जड हो भन्ने हाम्रो निष्कर्ष भयो। त्यसकारण संसारको सबभन्दा महँगो संविधान सभा, यत्रो महँगो संविधान सभा र यति ठुलो संविधान सभा मैले आजसम्म संसारको एउटा देशको मात्रै देखेको छु। त्यत्रो संविधान सभा, त्यति खर्चिलो संविधान सभा, त्यसपछि हामीले यसलाई धर्मनिरपेक्ष बनायौँ, त्यसपछि हामी गणतन्त्रमा गयौँ, तर हाम्रो अवस्था सुध्रिएन। दुर्भाग्य के भयो भने, जे अवस्थाको बारेमा मैले उल्लेख गरेँ यी अवस्थाको बारेमा पछिल्लो अभियानकर्ता चाहिँ दुर्गा प्रसाई भन्ने व्यक्ति हुन पुग्नुभयो, जो सङ्गठन होइन, जो विचार होइन, जो सिद्धान्त होइन, मैले देख्दा आदर्श पनि होइन, त्यस्तो व्यक्ति यी विषयवस्तुहरूको अभियानकर्ता, प्रस्तोता र यो देशलाई हल्लाउने, यहाँसम्म कि यहाँका राजनीतिक दलहरू, यहाँका नेता, यहाँका अरूले त भन्थे भन्थे, अब मैले पनि त्यो बारेमा आधी घन्टा प्रकाश पार्नु पर्ला जस्तो देखियो। योभन्दा ठुलो यस देशको असफलता के हुनसक्छ? किनभने दुर्गा प्रसाईको शैली नजिकबाट मलाई थाहा छ, उहाँको अभिव्यक्तिको शैली, उहाँले व्यक्त गर्ने विशेषणहरू तपाईँ देखिरहनु भएको छ। नेताहरूलाई त काटेर मारेर भट्टुमा हालेर सुप बनाएर खान्छुसम्म भनिदिनु भएको छ उहाँले। यो त आजसम्म इदी अमिनले मात्रै भनेको थियो।
यो हदमा एक प्रकारले यो एउटा आक्रोश पनि हो किनभने जो अरबको हामीले आज कथा भनेका छम अरबियन अरु मुलुकहरुको कुरा गरे पनि बाकी मुलुकहरुको कुरा गरे पनि तीन दिन अगाडि मात्रै 80 लाख खर्च गरेर गैरकानूनी रूपमा एकजना नेपाली अमेरिका पुगेका थिए हिरासतमै उनको निधन भयो नकली भुटानी शरणार्थीको नाममा नेपालीहरुले 50 लाख रुपैयाँ खर्च गर्दा रहेछन् यसलाई लिएर देशको गृहमन्त्री गृहसचिव जेलमा छ कस्तो विडम्बना त यो देशको हामीले कस्तो लोकतन्त्र ल्यायौं गृहसचिवको हातमा त सिंहो राज्य हुन्छ मन्त्रीहरु आउँछन् जान्छन् जो पनि हुन्छ मन्त्री त्यसमा त अहिले त जलवायु मन्त्री यहाँ मध्ये एउटा टिपेर त मन्त्री भइस भन्दै हुन्छ अहिले त सबभन्दा सस्तो भनेको नेपालमा पदहरु भएका छन् सबै पदहरु बजारमा किन्न पाइन्छन् त्यसको मूल्य तोकिदिएको छ अस्ट्रेलियाको रातु जानेले मैले 4 करोड तिरेको भन्या छ फिदिमको नगरपालिकाको मेयरले मैले 2.5 करोड बुझाको भन्या छ हिजो सम्म त हिरेन्द्र कुमारी पाठकहरु रिसाउनु हुन्थ्यो सुरेन्द्र केसी गलत कुरा भन्छ कि भन्ने भ्रम थियो उहाँहरुलाई एक शब्द सुरेन्द्र केसीले गलत भनेको रहेछ भने एक मिनट म यो धरतीमा बाँच्दिन एक मिनट तर मेरो आवाजले भएन यो भन्दा प्रखर ढंगले यी आवाजहरु भन्दिनु पर्यो भन्ने नेपाली जनताको अपेक्षा भयो सडकमा म हिँड्दाखेरि नेपालको सडक मात्रै होइन जापानको सडक युरोपका सडकहरु बेलायतका अरु कुन जुनसुकै मुलुकमा जाँदाखेरि पनि मलाई के भन्थे नेपालीहरुले भने डाक्टर साहब अझ प्रखर बोल्दिनु पर्यो अझ कडा बोल्दिनु पर्यो मलाई यहाँ ज्यान बचाउन गाह्रो भइसक्यो नेपालीहरु अझ कडा बोल्नु पर्यो भन्दिन्छन् अब यहाँभन्दा कडा के बोल्ने किनभने म नेतालाई मारेर सुप बनाउनु पर्छ भन्न सक्दिन म मुख छोड्न सक्दिन म अश्लील बोल्न सक्दिन मेरा सीमाहरु छन् मलाई गुरुले सिकाएको शिक्षा छ शिक्षाले दिएको दिग्दर्शन छ त्यो भन्दा पर म जानै सक्दिन किनभने मैले जे कुरा पनि बोल्छु भने भोलि कसैले यसको आधार के हो भन्यो भने मैले त्यसको आधार दिन सक्नुपर्छ मलाई गुरुले यो सिकाएको छ आधार दिन नसक्ने आधारहीन कुराहरू मैले भन्नु हुँदैन आज नेपालमाथि 23 खरबको वैदेशिक ऋण भएको छ मैले बयान मात्रै एउटा सोसियल मिडियामा सुनेको थिएँ यो ऋण 31 खरब भइसक्यो भनेर तर म 31 खरब भन्न सक्दिनँ 23 खरब त पक्का हो 23 खरब हामी माथि ऋण छ भन्नुको मतलब जन्मिँदै नेपालीले 80,000 ऋण बोक्नु पर्छ जुम्ला हुम्लाको मान्छेले यो सुनेको पनि छैन बिचारा म माथि यति ऋण लाग्यो भन्ने कुरा उसलाई थाहा पनि छैन हुम्लामा त सडक पनि पुगेको छैन अहिलेसम्म कोभिडले हामीलाई यति पछाडि पारिदियो 72 को भुइँचालोले त पछाडि पारेकै थियो भर्खरै जाजरकोट पश्चिम रुकुमको यो अवस्था भयो जो सल्यानसम्म आइपुग्यो काठमाडौँसम्म पनि धक्का आइपुगेको थियो हामीसँग केही पनि पूर्वाधारहरू अहिले पनि छैनन् पूर्व तयारीहरू अहिले पनि केही छैन हामीसँग यो कुरा कसै न कसैले भन्नै पर्ने थियो त्यसकारण हामीले यो आवाज दिएका थियौँ तर नेताले यो आवाजलाई सुन्दैनन् यसमा गाली गरेको सुने सुरेन्द्र केसीले पद नपाएको ठाने त्यो होइन के पद दिन्छन् र यिनीहरू मलाई म आफै प्रोफेसर छु योभन्दा ठुलो कुन पद हुन्छ र आफै यो ठुलो पद हो यो ग्लोबल पोस्ट हो यो मेरो इज्जत यति छ कि विश्वभरिका नेपालीहरूले म जहाँ पुगेँ भने पनि यही कार्यक्रममा पनि भनौँ न यो किन यतिका साहित्यकारहरू छन् म किन प्रमुख अतिथि भएको त अर्थै छैन म अनुपयुक्त प्रमुख अतिथि हुँ भनेर मै भन्छु किनभने म साहित्यकार होइन यत्र मभन्दा लब्ध प्रतिष्ठित अघि मैले प्रहलादजीको सुने हाम्रो डाक्टर मायागिरीको सुने कति राम्रो उहाँहरूसँग क्षमता पनि छ बोल्नु पनि हुन्छ किन म प्रमुख अतिथि भएको त फेरि त मलाई यहाँभन्दा ठुलो इज्जत के चाहियो त म कहीँ गएँ भने पनि कुनै नेपालको सबभन्दा ठुलो मान्छेले पाउने जो इज्जत हो त्योभन्दा ठुलो इज्जत पाउँछु भनेपछि मलाई कुन पद चाहियो र फेरि पद कसरी लिन्दिन हुन्छ भन्ने कुराको बारेमा हामीले अघि पनि उल्लेख गर्यौँ गल्लीमा हिँड्ने कुन चाहिँ मान्छे यो देशमा मन्त्री भएन भन्नु छ कुन चाहिँ प्राज्ञ भएन कुन चाहिँ भएन
हामी भए त जम्मै भयो राधेश्याम नेकाली कहिले हुनुहुन्न म प्रधानमन्त्री भए भने भोलि पर्दै उहाँलाई प्राइम कुलपति म त्यो अर्कै कुरा हो भएन भने उहाँ कहिले पनि हुनुहुन्न देखि जाने त्यो कुरा यो विधि त ठीक होइन नि त भन्ने झगडा थियो हाम्रो उहाँहरूले सुन्नु भएन एउटा कार्यक्रममा प्रचण्डसँग वक्ता थिएँ म उहाँको भूमिका आफ्नै प्रकार उहाँले आफै भन्नुभएको उहाँको भूमिका आफ्नै प्रकारको छ तर जिन्दगीमा उहाँ केही पनि हुन सक्नुहुन्न भन्नु म स्तब्ध भएँ जनयुद्धका बेला यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ यिनीहरू आतङ्ककारी हुन् यिनीहरूलाई झुन्ड्याउनुपर्छ भन्थे म मात्रै यस्तो मान्छे थिएँ यो काम नगर यो राजनीतिक विषय हो यसलाई राजनीतिक रूपमा ट्याकल गर्नुपर्छ त्यो भन्ने मान्छे नै म थिएँ त्यो सिद्धान्त नै मैले प्रतिपाद गरेका थिएँ पछिबाट अरूले त्यसलाई फलोअप गर्न थाले त्यो लाइनमा त हुँदा हुँदा डाक्टर सुन्दरमणि देवेन्द्रराज पाण्डे होइन कृष्ण पहाडीसम्म पनि उभिन आउनु भएको थियो तर जब उहाँहरू यहाँ आइपुग्नुभयो त्यसपछि उहाँहरूको गठबन्धन कोसँग भयो भने जसले उहाँहरूलाई मार्नुपर्छ भनेर 50 लाख मूल्य तोकेको थियो यो त कहीँ न कहीँ कसैले कसैले भन्नु नै पर्ने थियो नि त त्यसपछि हामीले भन्यो यो गलत भयो अझै मान्नु भएन उहाँहरू त्यसपछि दुर्गा प्रसाईको उदय भएको छ दुर्गा प्रसाई आज बिहान मात्रै मैले दुर्गा प्रसाईको कुरा सुन्दा मेरो आँखाबाट आँसु आउला जस्तो भयो मेडिकल कलेजबाट मात्रै मैले 800 जनालाई रोजगारी दिएको छु मैले 5000 मान्छेलाई रोजगारी दिएको छु म कसरी मेडिकल माफिया भए भन्नुभयो कस्तो मलाई त म नेतान्याहुको भाषण सुन्छु बारम्बार नेतान्याहुको भाषण सुन्दाखेरि नेता कस्तो हुनुपर्छ भन्ने लाग्छ मलाई मैले पनि एकपल्ट यो देशलाई त्यसरी नेतृत्व गर्न पाएँ त भन्ने भावना पनि उत्पन्न हुन्छ प्रियङ्का गान्धीको भाषण सुने मैले भर्खरै मेरो हजुरबाबुले यो देशको स्वाधीनताको लागि जीवन त्याग्नुभयो जीवन समर्पण गर्नुभयो मेरो हजुरआमाको हत्या भयो यो देशमा यही देशको लागि मेरो बुवाको हत्या भयो यही देशमा तर मेरो परिवारमाथि आज आतङ्ककारी जस्तो व्यवहार भइराखेको छ के गल्ती गरेका छौँ हामीले यो देशमा भन्दा मेरो आँखाबाट बररर आँसु आएका थिए प्रियङ्का गान्धी के स्टाटस छ प्रियङ्का गान्धीको ल भन्नु त राजीव गान्धीको छोरीभन्दा पर्तिर इन्दिरा गान्धीको नातिनी जवाहरलाल नेहरूको पनातिनी भन्दा पर्तिर प्रियङ्का गान्धीको के योगदान छ भारतमा तर उनको एउटा स्टेटमेन्टले मेरो आँखामा आँसु आएका थिए तर यस देशको कुनै नेताको पनि पुरा भाषण मैले आजसम्म सुनेको छैन कुनै नेताको पनि त्यसपछि दुर्गा प्रसाईको उदय हेर त बिचरा दुर्गा प्रसाईको त्यस कारण दुर्गा प्रसाईले उठाएको हरेक अस्तिसम्म उहाँ कम्बोडियामा लगानी भन्दै हुनुहुन्थ्यो हिजोबाट उहाँले यता मङ्गोलियामा भन्न थाल्नुभयो इभन टर्कीमा भन्न थाल्नुभयो पञ्चायत व्यवस्था फाल्दाखेरि पम्पा देवीको पैसा छ भन्थे साथीहरू स्विजरल्यान्डमा अहिले नेपाली नेताहरूको त्यहाँ जम्मा भएको पैसा 56 अरब भनिएको छ र 55 जना साहुहरूले यो देश क्याप्चर गरेको भन्ने छ नेपालको वित्तीय नियमअनुसार कुनै पनि नदी किनारभन्दा 5-10 किलोमिटर यता को कुनै पनि जग्गालाई को ल्याटरलमा राख्न पाइँदैन भन्ने वित्तीय नियम यो दुर्गा प्रसाईबाट सुनेको मैले त्यो सुनेको पनि थिइनँ किनभने म इकोनोमिक्सको विद्यार्थी पनि होइन मैले यो सुनेको पनि थिएन अस्ति जुन यो ऋषि धमलावाला कार्यक्रममा हप्काइरहनु भएको थियो दुर्गा प्रसाईले एकजना साहुलाई त्यहाँ उहाँले भन्नुभएको 5-10 किलोमिटरभन्दा यताको जग्गा धरौटी राख्न नपाउनेमा तपाईँले त्यस्तो जग्गा कति धरौटी राख्नु भएको छ भनेर सोध्नुभयो तपाईँले 10 अरबभन्दा बढी नेपाल राष्ट्रको लिनुभएको छ 10 अरब होइन भने कति हो त 42 करोड मात्रै हेरेर तिर्न बाँकी उहाँले आफै भन्नुभएको 42 करोड त हो भन्नुभयो स्तब्ध भएँ म अरबौँ रुपियाँ चाहिँ यिनीहरूले बिजुलीको पैसा तिरेको हुँदो रहेछ त्यो पनि मैले सुनेको थिएन त्यस कारण लोड सेडिङ हुँदो रहेछ एउटा कुलमान घिसिङ त्यहाँ आएर न हो नत्र भने अहिले पनि नेपालबाट लोड सेडिङको अन्त्य हुने थिएन त्यो लोड सेडिङ किन भएको रहेछ भन्ने कुरा समेत हामीलाई थाहा थिएन 13 अरबको मेलम्ची 31 अरब भइसक्यो अहिलेसम्म काठमाडौँमा पानी झर्दैन प्राविधिक मानिसहरू के भन्छन् भने अब चाँडै जो पाइपिङ सिस्टम छ यहाँ यो पाइपिङ सिस्टम ड्यामेज हुँदैछ भन्दैछन् किनभने निश्चित समयभित्र त्यो पानी फ्लो भएन भने ड्यामेज हुन्छ भन्ने छ यसको पैसा पनि हामीले नै तिर्नुपर्छ
देशमाथि यो खेलबाड गर्न पाइन्छ यही हो यसैको लागि लोकतन्त्र हो यो आवाज उठाउनु पर्ने थियो वामपन्थी पार्टीहरुले जो दुर्गा प्रसाईले उठाइरहेको छ आवाज लघु वित्तको कुरा भने पनि वित्तीय आतंक म आफै दृष्टान्त छु नि मेरो आफै घर लिलाम भएको मैले लाज हुन यत्रो ठूलो प्राराको घर लिलाम बेजेतको प्रश्न होला भनेर मैले त्यसलाई लुकाएर राखे तर हद भयो अब मैले आफैलाई नङ्याउनु पर्छ तर मेरो देशको इज्जत बस्नु पर्छ भनेर मेरो जग्गा मेरो घर लिलाम भएको म आफै भन्न थाले कहानी अनुसार मैले 5 लाख रुपैयाँ लिएको थिएँ ओडीमा त्यसको लोन बढ्दै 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 यो क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि लिएको पैसा हो त्यो 5 लाख रुपैयाँ मैले लिएको थिएँ त्यो बढ्दै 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 14 लाख पुगेपछि मेरो घर लिलाम भयो त्यो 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 लोन लिँदाखेरि मैले त्यसको जम्मा 17% चाहिँ ब्याज भन्थ्यो तर खुद 24% लिन्थ्यो र मिटर ब्याज भनेको नेपालमा घर तराई प्रदेशका जमिनदारहरु मिटर ब्याजी हुन् भन्ने कुरा म मान्दिन मिटर ब्याजी भनेको नेपालमा नेपालको सरकार हो नेपालका बैंकहरु हुन् किनभने 1 देखि 2% भित्र उनीले एडीबी र वर्ल्ड बैंकबाट त्यति ब्याजमा यो पैसा लिएको हुँदो रहेछ यही पैसाबाट उनीहरुले 24% ब्याजमा लगाउँछन् भने के हो मिटर ब्याज भनेको यसरी उनीहरुले हाम्रो देशमा थिए आज शिक्षा आज स्वास्थ्य एउटा नेताले 17 करोड सम्म स्वास्थ्य उपचारको नाममा राज्यको ढिकुटीबाट पैसा लिएको छ राष्ट्रपति रामचन्द्र पौडेल बिरामी भएको भोलिपल्ट राष्ट्रपति भएको भोलिपल्ट कसरी बिरामी भइन्छ ल भन्नु त थबक्के उहाँ जानुभयो 56 लाख गोद्नुभयो नातिलासम्म दिनको $150 नातिलासम्म छोरो त सधैँ थियो नातिलासम्म त्यसरी लानुभयो यहाँ हंगामा भयो नलिने भन्ने कुरा भयो राष्ट्रपतिले नलिने इच्छा व्यक्त गर्नुभएको छ भनेर दुनियाँलाई मिसलिड गरियो पछि त्यो पैसा उहाँले लिनुभयो युरोप जाने कुरा भयो 10 करोडको खर्च थियो त्यहाँ युरोपको हामीले हंगामा गर्यौँ मैले नै भने 10 करोड सिधै भूकम्प राहत कोषमा लगेर जम्मा गरिदिनु राष्ट्रपति नजानु अब के भयो उहाँले त्यो रोक्नुभयो 25 लाखको चाहिँ खर्च गरेर जाजरकोट जानुभयो फर्केर आउनुभयो त्यो पनि आलोचनाको विषय भयो तर केही गर्दा पनि पार नलागेपछि अब के हुन्छ म अन्त्यतिर आउँछु के हुन सक्छ त यसका केही कारणहरू छन् पहिलो त राज्यले यसमा कर्फ्यू लगाइदिन सक्छ धरान हाम्रो आँखाको अगाडि छ तरारामा 100 जना पुलिसको बार बनाइदियो धरानका मान्छेहरू धरानमै रहे यताबाट गएका मान्छेहरू ती रहे कथाको अन्त्य भयो